सम्पूर्ण भाइ बहिनीहरूलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। नमस्कार, म दुर्गा त्रिपाठी। आज म नेपाली व्याकरण अन्तर्गत भूतकाल र यसका पक्षहरूको बारेमा उदाहरणसहित सविस्तार चर्चा गर्न गइरहेको छु। यस क्रममा आकर्षक एवं सजिला सूत्रहरू सँगै आकर्षक एनिमेसन, प्रशस्त उदाहरणहरू, अभ्यासहरू, तालिकाहरूका साथसाथै भूतकालका सबै पक्षहरूका कथात्मक शैलीमा रचनामुखी शिक्षण गरी बोर्ड परीक्षाका मोडल प्रश्नहरूको पनि शिक्षण गर्नेछु। महत्त्वपूर्ण प्रश्नहरूको चर्चा गर्नेछु। यो कालको सन्दर्भमा मैले अघिल्लो कक्षामा कालको बारेमा चाहिँ सामान्यतया चाहिँ यो परिभाषा, प्रकार र उदाहरणसहित सूत्रात्मक तालिका समेत प्रस्तुत गरेर चर्चा गरिसकेको छु। त्यसैले यहाँ मैले छोटो यो कालको बारेमा छोटो परिभाषा दिएर त्यस पछाडि चाहिँ यो भूतकालको बारेमा चर्चा गर्नेछु। यहाँ मैले कालको परिभाषाको सन्दर्भमा केही उदाहरण पहिला प्रस्तुत गरेँ। रामले हिजो धान रोप्यो, रोप्दै थियो, रोपेको थियो, रोपेछ, रोप्थ्यो भनेर यो विगतको समयलाई सङ्केत गर्ने जो क्रियाले बुझाउने समय विगतलाई बुझाएको छ। त्यसै गरी दुईमा रामले आज धान गोड्छ, गोड्दैछ, गोडेको छ भनेर यसरी चाहिँ यो आजको समयलाई क्रियापदले आजको समयलाई बोध गराएको छ। फेरि रामले भोलि धान काट्नेछ, काट्दै हुनेछ, काटेको हुनेछ भनेर यो क्रियापदले चाहिँ वाक्य टुङ्ग्याउने क्रियापदले भोलि पछि आउने समयलाई बोध गराएको छ। त्यसै गरी चौथो वाक्यमा हेरौँ, राम रुखबाट लड्यो, हावाले घर भत्कायो, खोलाले मान्छेलाई बगायो भनेर यसरी यो चाहिँ निलो रङमा चाहिँ जो अन्तिममा यो क्रियापद छ, वाक्य टुङ्ग्याउने क्रियापद, जसले यो घटनालाई बोध गराएको छ। वाक्य टुङ्ग्याउने शब्द क्रियापद जसले चाहिँ घटनालाई बोध गराएको छ भने पाँचौँ वाक्यमा हेरौँ, राम कविता लेख्छ, राम कविता लेख्दैछ, रामले भाइलाई पढाउँछ। यहाँ यो सामान्यतया चाहिँ वाक्य टुङ्ग्याउने क्रियापदले चाहिँ वर्तमान समयमा चाहिँ वर्तमान समयलाई बुझाएको छ र सँगसँगै कामको अवस्थालाई बुझाएको छ। त्यस्तै गरी चाहिँ यहाँ अर्को हेरौँ, छमा भाइ घरमा छ, किताब झोलामा छन्, रुखहरू अग्ला छन् भनेर यहाँ चाहिँ यसरी यो अवस्था यहाँ चाहिँ वाक्य टुङ्ग्याउने क्रियाले चाहिँ वाक्यमा क्रियाको चाहिँ यो अवस्था भनौँ, घटना अथवा प्रक्रिया अथवा कार्यव्यवहारको समयलाई बुझाएका छन्। यसरी यहाँ मैले प्रस्तुत गरेका जति पनि वाक्य टुङ्ग्याउने क्रियापदहरू छन्, यी क्रियापदहरूले विगत, वर्तमान र भविष्यको समयलाई बोध गराउँदै क्रियाको चाहिँ अवस्था, घटना, प्रक्रिया अथवा कार्यव्यवहारको समयलाई बोध गराएका छन्। त्यसैले हामी के भन्न सक्छौँ भने वाक्यमा क्रियाको अवस्था, घटना, प्रक्रिया अथवा कार्यव्यवहारको समय नै काल हो भन्न सक्छौँ। वाक्यमा हिजो, आज र भोलिबाट कालको चाहिँ बोध हुने भए पनि क्रियाबाट नै कालको अभिव्यक्ति हुने भएकाले हामी चाहिँ क्रियाको समयलाई नै काल भन्न सक्छौँ। र यो थियो सामान्य कालको परिभाषा। त्यस पछाडि कालका प्रकारहरूको सन्दर्भमा काल चाहिँ अब यो भूत, वर्तमान र भविष्यत गरी 3 प्रकारका कालहरू हुन त अब अहिलेको आधुनिक व्याकरण अनुसार भूतकाल र अभूतकाल भनेको छ। भूतकाल पहिलेको समय र अभूतकाल भनेको वर्तमान र भविष्यतकाललाई त्यसरी समेटेर भूत र अभूत भनेर पनि वर्गीकरण गरिएको छ, 2 प्रकारका काल भनेर। र आज मैले विशेष गरी चाहिँ यो भूतकाल अन्तर्गत रहेर सामान्यभूत, अपूर्णभूत, पूर्णभूत, अज्ञातभूत र अभ्यस्तभूतको बारेमा चर्चा गर्नेछु। र यो वर्तमानकाल पक्षहरू सामान्य वर्तमान, अपूर्ण वर्तमान, पूर्ण वर्तमान अनि भविष्यतकालको चाहिँ सामान्य भविष्यत, अपूर्ण भविष्यत र पूर्ण भविष्यत, यी वर्तमान र भविष्यतको बारेमा अर्को कक्षामा चर्चा गर्नेछु। आज विशेष गरी भूतकालको बारेमा, भूतकालको परिभाषा र यी प्रकारहरूको बारेमा उदाहरणसहित सूत्रहरू प्रयोग गर्दै विस्तृत चर्चा गरी बोर्ड परीक्षाका महत्त्वपूर्ण प्रश्न उत्तरहरू समेत चर्चा गर्नेछु। र यो तालिकाबाट पनि मैले अघिल्लो कक्षामा चर्चा गरिसकेको कुरा हो। यसलाई चाहिँ सामान्यतया आज म भूतकाल अन्तर्गत रहेर सामान्य पक्ष, अपूर्ण पक्ष, पूर्ण पक्ष, अज्ञात पक्ष, अभ्यस्त पक्षमा नै केन्द्रित रहेर सविस्तार चर्चा गर्नेछु। सबैभन्दा पहिला भूतकालको परिभाषातर्फ लागौँ। परिभाषाको सन्दर्भमा केही उदाहरणहरू मैले प्रस्तुत गरेँ। मेरो भाइ सानो थियो, भाइ घाँस काट्दै थियो, भाइले हात काटेछ, भाइ रोएको थियो, भाइ मिठाई पाएपछि रुन छाड्थ्यो भनेर यसरी मैले उदाहरण प्रस्तुत गरेँ। हेरौँ त, एकपटक हेरौँ त। विगतको समयमा भाइ सानो थियो, मेरो भाइ सानो थियो, त्यो सानो भाइले चाहिँ घाँस काट्दै गरेको थियो, भाइ घाँस काट्दै थियो। अनि भाइले घाँस काट्दा काट्दै हात काटेछ भाइले, अनि हात काटेपछि भाइ चाहिँ रोएको थियो। त्यसपछि भाइलाई मिठाई दिन्थेँ मैले, अनि कि भाइ मिठाई पाएपछि रुन छाड्थ्यो।
यसरी यो वाक्य टुङ्ग्याउने क्रियापदले चाहिँ यो विगतको समयलाई बोध गराएको छ। कुनै घटना वा कार्यव्यवहार बोल्दा वा लेख्दाको क्षणभन्दा पहिले नै भइसकेको भनेर बुझाउने क्रियापदको समयलाई नै भूतकाल भनिन्छ। भूतकाल भनेको विगतको बितेको समय हो। कुनै घटना अथवा कार्यव्यवहार बोल्दा अथवा लेख्दाको क्षणभन्दा अहिले अहिले बोल्दा र लेख्दाको क्षणभन्दा पहिले नै अघिको समयमा पहिले नै भइसकेको भनेर बुझाउने क्रियापदको समयलाई नै भूतकाल भनिन्छ। भूतकाल सामान्य, अपूर्ण, पूर्ण, अज्ञात, अभ्यस्त गरी 5 प्रकारको हुन्छ। सामान्यभूत, अपूर्णभूत, त्यसै गरी चाहिँ पूर्णभूत र अर्को चाहिँ अज्ञातभूत र अभ्यस्तभूत। भूतकाल चाहिँ 5 प्रकारको हुँदो रहेछ। यानि कि भूतकालका 5 वटा पक्षहरू हुँदो रहेछन्। सामान्यभूत, अपूर्णभूत, पूर्णभूत, अज्ञातभूत र अभ्यस्तभूत गरी भूतकालका 5 पक्षहरू छन्। अब यी 5 पक्षहरूको बारेमा सविस्तार चर्चा गरौँ। पहिला चाहिँ सामान्यभूत। सामान्यभूत भनेको के हो त हेरौँ। पहिला सूत्र हेर। यहाँ चाहिँ सूत्रमा चाहिँ क्रियापद धातुमा ए, यौ, इस, यौ, यौ, नु भयो, यो, इ, ए, इन आदि प्रत्ययहरू लाग्छ। भूतकालीन क्रियापदका धातुमा यी प्रत्ययहरू लाग्छन् है। धातु प्लस ए, यौ, इस, यौ, नु भयो, यो, इ, ए, इन आदि प्रत्ययहरू लाग्दछन्। यहाँ मैले सङ्केत गरेँ क्रियापद धातुमा चाहिँ एका रूपहरू लाग्दछन्। यहाँ फेरि मैले सबै यहाँ प्रत्ययहरू भन्दाखेरि चाहिँ ए, यौ, इस, यौ, यो, इ, ए, इन प्रत्ययहरू लाग्दछन्। नु भयो त प्रत्यय भन्दा पनि धातुमा पछाडि लाग्ने विशेष गरी लाग्दछ। नु भयो लाग्दछ भनियो, यो नै भयो अन्तिममा त यो नै भयो है। त्यसो भए यहाँ उदाहरणहरू हेरौँ है त। एकमा म इलाम घुम्न गएँ। यो गएँ भन्ने क्रियापद त्यो चाहिँ विगतको समयमा म इलाम घुम्न गएँ। त्यो सामान्य अवस्था पूर्ण र अपूर्ण बोध गराएको छैन। विगतको समयको कामको सामान्य अवस्थालाई बुझाएको छ। गएँ यसमा जा प्लस ए धातु लाग्यो है। ए धातु जा धातुमा ए प्रत्यय लाग्यो। गएँ यहाँ परीक्षामा चाहिँ म इलाम घुम्न डर जा भनेर दियो भने जा प्लस ए गएँ। म भएको हुनाले जा धातुमा ए लागेको हो। एका रूपहरूको सन्दर्भमा म भएपछि चन्द्रबिन्दु ए माथि ए चन्द्रबिन्दु भयो, अनुस्वर भयो, गएँ भयो। म इलाम घुम्न गएँ। मैले यसलाई धेरै चर्चा गरेँ। सबसे अगाडि बढेँ। हामी सफल भयौँ। यो हु धातुमा चाहिँ यौँ लाग्यो। यानि कि कर्ता अनुसार हामी अनुसार चाहिँ यो प्रथम पुरुष हामी बहुवचन अब यो अनुसार चाहिँ यौँ लाग्यो है। हु प्लस यौँ भयौँ। यहाँ मैले केलाई ख्याल गरेको छु यो अलिकति झुक्किनेहरू अलिकति ख्याल गर्नुपर्नेहरू धातुहरूलाई विशेष जोड दिएको छु यहाँ। तैँले लुगा धोइस्। धु प्लस इस धोइस् भयो है। त्यसै गरी तिमीले खाना खायौ। यानि कि खा प्लस यौ खायौ भयो। त्यस्तै गरी अर्को तपाईँ कहिले आउनुभयो। आऊ प्लस नु भयो आउनु भयो। यहाँ चाहिँ कहिले भनेपछि प्रश्नवाचक चिन्ह भयो। आऊ प्लस नु भयो आउनु भयो। यो सबै विगतमा भएको कामको अवस्था यानि कि चाहिँ यो विगतमा काम भएको जनाउने तर पूर्ण र अपूर्ण पुरा भएको अथवा अपुरो रहेको त्यो केही जानकारी नगराउने सामान्य अवस्थालाई बोध गराउने। विगतमा भएको कामको सामान्य अवस्थालाई बोध गराउने। त्यस्तै गरी चाहिँ हेरौँ। हजुरले कविता पढाउनु भयो। पढाउ प्लस नु भयो पढाउनु भयो। त्यो चाहिँ कविता पढाउनु भयो भनेर प्रश्न सोधेको अवस्थामा चाहिँ प्रश्नवाचक चिन्ह राखियो। त्यसै गरी अरू हेरौँ। ऊ इलाम घुम्न गयो। जा प्लस यो गयो भयो। अनि उनी घुम्न गइन्। जा प्लस इन गइन्। त्यस्तै गरी ऊ घुम्न गई। जा प्लस सी गई भयो। त्यस्तै गरी उनीहरू घुम्न गए। जा प्लस ए गए। र यहाँ मैले जति पनि यहाँ प्रस्तुत गरेँ यी सबै अगाडि मैले जो क्रियापद धातुमा लाग्ने प्रत्ययहरूको त्यहाँ सन्दर्भ सूत्रमा उल्लेख गरेँ त्यसैलाई क्रमशः चाहिँ यहाँ मैले प्रस्तुत गरेको हुँ। ती सूत्रका आधारमा नै हामीले धातु प्लस कर्ता अनुसार चाहिँ एका रूपहरू लेख्न सक्छौँ। त्यसो भए अब हेरौँ परिभाषा सामान्य भूतलाई हामी कसरी भन्ने त। क्रियाले बुझाउने कार्य बोल्नुभन्दा पहिले नै सामान्य रूपमा समाप्त भइसकेको भनेर बुझाउने भूतकालको पक्ष नै सामान्य भूतकाल हो। सामान्य भूतकालले काम पुरा भएको र यो चाहिँ काम पुरा नभएको कुनै जनाउँदैन। सामान्यतया चाहिँ सामान्य रूपमा काम चाहिँ भएको भन्ने जनाउँछ। पुरा अथवा हुँदै गरेको त्यो चाहिँ कुनै जानकारी हुँदैन। काम सकिएको भनेर चाहिँ भनौँ न यो पुरा भएको र अपुरो रहेको त्यो कुनै जानकारी गराउँदैन। काम भएको हो तर सामान्य रूपमा समाप्त भएको भनेर बुझाउँछ। क्रियाले बुझाउने कार्य बोल्नुभन्दा पहिले सामान्य रूपमा समाप्त भइसकेको भनेर बुझाउने भूतकालको पक्ष नै सामान्य भूत। सामान्यतया चाहिँ
ती सूत्रहरूलाई याद गर्नु पर्यो र क्रियापद धातुमा चाहिँ एका रूपहरू लेख्ने सन्दर्भमा ए यौँ इन त अब कर्ता अनुसार नै हुने भयो। त्यो सूत्रलाई ख्याल गर्नु पर्यो। त्यसो भए केही अभ्यास गरौँ है त। कोष्टकमा दिएका धातु र सङ्केतका सहायताले खाली ठाउँमा भर्नुहोस् भनेर मैले यहाँ चाहिँ केही प्रश्नहरू राखेँ। यी सबैलाई सामान्य भूतमा चाहिँ परिवर्तन गरौँ। राम विद्यालय जा, सामान्य भूतमा के हुन्छ त? राम विद्यालय गयो, जा प्लस यो गयो। त्यसै गरी सीता विद्यालय आऊ, आऊको सामान्य भूत के हुन्छ त? सीता, सीता विद्यालय आई। त्यस्तै गरी भाइ मिहिनेती हु, भाइ मिहिनेती भयो। अनि तिमीले कपडा धु, सामान्य भूत के हुने? तिमीले कपडा धोयौ। त्यसै गरी राम धेरै बेर रु, सामान्य भूतमा के हुने? राम धेरै बेर रोयो। अनि हामीले कविता पढ, सामान्य भूतमा के हुन्छ त? हामीले कविता पढ्यौँ। अनि गुरुले हामीलाई पढाऊ, सामान्य भूतमा गुरुले हामीलाई पढाउनु भयो। अनि बिरुवा राम्रोसँग बिरुवा राम्रोसँग हुर्क्यो। त्यसै गरी घोडा बेसरी दौड, दौडको के भयो त? दौड्यो। सबैमा के लागेको छ भन्दाखेरि यो इ यौँ इन, अब त्यो अगाडि नै सूत्र जो भनेको छु मैले हो त्यो सूत्र क्रियापद धातुमा चाहिँ दिएका रूपहरू ए यौँ इन इ इस, अब त्यो त कर्ता अनुसार हुने नै भयो। यहाँ मैले सामान्य भूतकालको सन्दर्भमा एउटा छोटो चाहिँ अनुच्छेद प्रस्तुत गरेँ। यो सामान्य भूतकालमा विगतको कामको सामान्य अवस्था हो। विगतमा काम भएको तर सामान्य अवस्थालाई बोध गराउने, पुरा भएको अथवा हुँदै गरेको नजनाउने, मात्र काम भएको भनेर मात्रै बुझाउने, सामान्य अवस्थालाई बुझाउने। यो सूत्र अगाडि पनि मैले सङ्केत गरिसकेँ। क्रियापद धातुमा ए यौँ यौ इ इस ए यो इन नु भयो आदि लाग्दछन् भनेर बुझ्नु पर्यो है त। यो दसैँको पिङको सन्दर्भमा यो चाहिँ शीर्षक राखेर मैले छोटो अनुच्छेद लेखेँ। हेरौँ त, यसमा चाहिँ कथात्मक शैलीमा छोटो मैले यो अनुच्छेद तयार पारेँ। यसलाई चाहिँ सम्झन सजिलो हुन्छ सामान्यतया। हेरौँ, यस वर्षको दसैँ मनाउन म गाउँमा गएँ, गएँ भयो है त। अनि मैले मेरा सबै साथीहरूलाई भेटेँ, गएँ, साथीहरूलाई भेटेँ। मैले साथीहरूलाई दसैँमा रोटेपिङ हालौँ भनी अनुरोध गरेँ, भयो है त। सबै साथीहरूले मेरो आग्रहलाई सहर्ष स्वीकार गरे। म अत्यन्त खुसी भएँ। साथीहरू मिलेर रुख काट्न जाने निधो गऱ्यौँ। हामी भोलिपल्ट बिहानै रुख काट्न जङ्गलमा गयौँ। हामीले एउटा ठुलो रुख काट्यौँ। रुख ढल्दा डरलाग्दो आवाज आयो। रुख हामीतिर लड्यो, तर हामीलाई भने केही भएन। भाग्यले गर्दा हामीहरू बाँच्यौँ। साथीहरू त डरले थरथर काम्दै भागे, तर म चाहिँ डराइनँ अनि भागिनँ पनि। हामीले केही समयपछि काठ तयार पार्यौँ अनि बोकेर ल्यायौँ। दुईवटा ठुला मुढा भने गुडाउँदै ल्यायौँ। दुईवटा ठुला खम्बा गाड्यौँ। यस काममा अभिभावकहरूले सहयोग गर्नुभयो। हामीले आरो पनि ल्यायौँ। साना साना काठ तयार पार्यौँ। काठहरू जोड्यौँ अनि रोटेपिङ तयार भयो। सबैले पिङ खेल्यौँ। सबै गाउँलेहरू रमाए। सबै दसैँको पिङमा मग्न मस्त भए। यसरी मैले दसैँको पिङ शीर्षकमा चाहिँ यो कथात्मक तरिकाले चाहिँ एउटा अनुच्छेद तयार पारेँ। यसबाट स्पष्ट रूपमा चाहिँ हामी बुझ्न सक्छौँ कि विगतको समयमा भएको काम हो। विगतको समयमा काम भएको हो, सामान्य अवस्थामा। यहाँ काम सकिएको, भएको, पुरा भएको अथवा हुँदै गरेको भन्ने कुरा नबुझाइकन यहाँ चाहिँ विगतको समयमा काम भएको हो, पुरा त भएको हो, तर सामान्य अवस्थामा भएको। विगतको समयमा काम सामान्य, यहाँ मैले माथि पनि भनेको छु विगतको कामको सामान्य अवस्था। गएँ, भेटेँ, गरेँ, गरे, गऱ्यौँ, अनि त्यसै गयौँ, काट्यौँ, आयो, अनि के भन्छ लड्यो, भएन, बाँच्यौँ, अनि त्यसै गरी भागे, होइन भागिन, अनि त्यसै गरी पार्यौँ, अनि ल्यायौँ, गाड्यौँ, यी सबै है गर्नुभयो। ल्यायौँ, पार्यौँ, जोड्यौँ, भयो, अनि खेल्यौँ, रमाए, भए, यी सबै क्रियापदहरूले विगतको समयमा काम भएको, यानि कि विगतको समयमा काम भएको, सामान्य अवस्थामा भएको भनेर बुझाउँछ। अब हामी सामान्य भूतकालपछि अपूर्ण भूतकालतर्फ जाउँ। अपूर्ण भूतकाल भनेको के हो त? यस सन्दर्भमा हेरौँ त। सूत्र क्रियापद धातुमा दै थिएँ, दै थियौँ, दै थिइस्, दै थियौ, दै हुनुहुन्थ्यो, दै थियो, दै थिए, दै थिए, दै थिइन् आदि लाग्दछन्। क्रियापद धातुमा दै लाग्दछ अनि त्यस पछाडि चाहिँ थिए, थियौँ, थिइन् भन्ने त यो त कर्ता अनुसार नै लेख्ने कुरा हो। हेरौँ त, म इलाम जाँदै थिएँ, जा प्लस दै जाँदै थिएँ है त। त्यसै गरी हामी सफल हुँदै थियौँ, ऊ प्लस दै थियौँ, हुँदै थियौँ।
त्यसैगरी तैँले लुगा धुँदै थिइस्, यानि कि धु भन्ने धातुमा दैथिस् लाग्यो, त भएपछि दैथिस् भयो। तिमीले खाना खाँदै थियौ, खा धातुमा दै थियौ लाग्यो। त्यसैगरी अर्को चाहिँ तपाईँ कहाँ जाँदै हुनुहुन्थ्यो, जा धातुमा दै हुनुहुन्थ्यो भयो। त्यसैगरी बहिनी कविता पढ्दै थिए, पढ प्लस दै थिए, पढ्दै थिए। ऊ इलाम घुम्दै थियो, घुम धातुमा दै थियो लाग्यो, घुम्दै थियो। बहिनी घुम्न जाँदै थिए, जा धातुमा दै थिए लाग्यो। त्यसैगरी सीता घुम्न जाँदै थिइन्, जा धातुमा दै थिइन् लाग्यो। त्यसैगरी उनीहरू घुम्न जाँदै थिए, जा धातुमा दै थिए लाग्यो। यसरी अपूर्ण भूतकालमा क्रियापद धातुमा दै लागेर अनि थिए प्रत्ययका विभिन्न रूपहरूबाट सहायक क्रियापदहरू बन्दछन्। यानि कि चाहिँ धातुमा क्रियापद धातुमा दै लाग्ने भयो, अपूर्ण भएको हुनाले चाहिँ दै लाग्ने भयो, जाँदै खाँदै पढ्दै बस्दै। अनि त्यसपछि थिए प्रत्ययमा चाहिँ विभिन्न रूपहरू हुन्छन्। थिए प्रत्ययका विभिन्न रूपहरूबाट सहायक क्रियापद बन्दछन्। यो थिएमा चाहिँ प्रत्ययमा चाहिँ विभिन्न रूप भन्नाले चाहिँ कर्ता अनुसार चाहिँ रूप लेख्नु पर्ने हुन्छ। सहायक क्रियापद बनाउनु पर्यो हामीले कर्ता अनुसार, है त। ल त्यसो भए परिभाषा हेरौँ त। अपूर्ण भूतकाल भनेको के हो त? त्यसो भए क्रियापदले बुझाउने काम पहिलेको समयमा सुरु भएको थियो तर पुरा भएको थिएन। काम हुँदै गरेको थियो, अपुरो थियो, पुरा भएको थिएन, काम भइरहेको थियो, अपुरो थियो, हुँदै थियो भनेर। यसरी चाहिँ विगतको समयमा क्रियाले बुझाउने काम विगतको समयमा पहिलेको समयमा सुरु भएको थियो तर पुरा भएको थिएन, हुँदै गरेको थियो, हुँदै थियो भनेर बुझाउने भूतकालको पक्ष नै के रहेछ त? अपूर्ण भूतकाल रहेछ। त्यसो भए अपूर्ण भूतकालको सन्दर्भमा पनि अघिको जस्तै मैले एउटा चाहिँ रोचक कथात्मक अनुच्छेद तयार पारेको छु। हेरौँ त। अपूर्ण भूतकाल पहिलेको समयमा काम हुँदै गरेको। सूत्र चाहिँ धातुमा धातु प्लस क्रियापद धातु प्लस दै थिए, दै थिए, थियौँ, थियौ, थिइस्, थिए, थियो, थिइन्, नुहुन्थ्यो। क्रियापद धातुमा दै लाग्ने भयो। अनि त्यसपछि थिए, थियौँ, यी सबै चाहिँ त के भयो भन्दा कर्ता अनुसार सहायक क्रिया बन्ने नै भए। ल त्यसो भए मेरो साथी शीर्षकमा मैले अपूर्ण भूतकालको बारेमा एउटा अनुच्छेद लेखेको छु। हेरौँ त। ओहो, हिजो त अचम्म हुँदै थियो। मैले यहाँ अन्डरलाइन पनि गरेको छु है, रेखाङ्कित गरेको छु अपूर्ण भूतकालको क्रियापद। सरस्वती यहाँ चाहिँ हेर्नु होला है त। ओहो, हिजो त अचम्म हुँदै थियो। मेरो अल्छी साथी पनि बिहान सबेरै उठ्दै थियो अनि ऊ जाडोमा नुहाइधुवाइ गर्दै थियो। म उसलाई बोलाउँदै थिएँ तर ऊ त सुने पनि नसुने चाहिँ गरी नुहाउँदै थियो। केही समयपछि घरमा आएर हतार हतार गरी खाजा खाँदै थियो। खेत जोत्ने भोका गोरुहरूलाई घाँस काट्न जाँदै थियो। अचानक एउटा डरलाग्दो सर्प उसैतिर आउँदै थियो अनि ऊ डरले थुर काम्दै थियो। उसले सर्पतिर हेरेर के सोच्दै थियो कुन? तर सर्प चाहिँ डराएर अर्कैतिर भाग्दै थियो। ऊ पनि डराउँदै घाँसको भारी बोकेर घरतिर जाँदै थियो। घर पुगेपछि गोरुलाई घाँस दिँदै थियो। केही समयपछि ऊ हतार हतार खाना खाँदै थियो। ऊ खेत जोत्न भनेर हलो जुवा बोक्दै थियो अनि गोरु खेद्दै थियो। खेतमा हल गोरु सार्दै थियो। दिनभर खेत जोत्दै थियो। उसले कान्ला र आली पनि तास्दै थियो। दिनभर काम गरेकाले उसलाई भोक लाग्दै थियो। आकाशमा बादल पनि मडारिँदै थियो। पानीका थोपा पर्दै थियो। त्यसैले ऊ घरतिर जाँदै थियो भनेर यसरी विगतको समयमा काम चाहिँ हुँदै गरेको, हुँदै थियो, उठ्दै थियो, गर्दै थियो, बोलाउँदै थियो, नुहाउँदै थियो, खाँदै थियो, खाँदै थियो, जाँदै थियो, आउँदै थियो, कामदै थियो, यसरी सोच्दै थियो, भाग्दै थियो, अनि जाँदै थियो, दिँदै थियो, होइन त, खाँदै थियो, बोक्दै थियो, खेद्दै थियो, नार्दै थियो, जोत्दै थियो, ताच्दै थियो, होइन, यसै गरी लाग्दै थियो, मडारिँदै थियो, पढ्दै थियो, जाँदै थियो भनेर यी क्रियापदले चाहिँ विगतको समयमा भएको काम जुन चाहिँ हुँदै गरेको, यानि कि काम पुरा नभएको काम पहिलेको समयमा हुँदै गरेको भनेर बुझाएको छु। यसरी विगतको समयमा क्रियापदले विगतको समयमा काम हुँदै गरेको भनेर बुझाउँछ भने त्यो चाहिँ अपूर्ण भूतकाल भयो। त्यसै गरी पुस्तकमा दिएका धातु र सङ्केतका सहायताले खाली ठाउँ भर्नुहोस् भनेर यहाँ चाहिँ मैले प्रश्न बनाएको छु। हेर्नु त, केही अभ्यास गरौँ। राम विद्यालय जाए, जा चाहिँ अपूर्णभूत भयो। अनि त्यसरी सीता विद्यालय आऊ, अपूर्णभूत। भाइ विद्यालय, भाइ मिहिनेती हु, अपूर्णभूत। अनि तिमीले कपडा धु, अपूर्णभूत। त्यस्तै गरी हेरौँ अरू। राम धेरै रु, हामी कविता पढ, हामीले कविता पढ। अनि त्यस गरी गुरुले हामीलाई पढाऊ,
अनि त्यसै गरी अरू हेरौँ बिरुवा राम्रोसँग हुर्क अनि घोडा बेसरी दौड। यी अपूर्ण भूतकालका अपूर्ण भूतकालमा हामीले लैजानु पर्यो। ल यी धातुबाट है ल हेरौँ त अब के हुन्छ। राम विद्यालय जाँदै थियो, जा प्लसै जाँदै थियो। सीता विद्यालय आउँदै थिए, भाइ मिहिनेती हुँदै थियो, तिमीले कपडा धुँदै थियौ, तिमी कपडा धुँदै थियौ है। यसमा चाहिँ अपूर्ण पक्षमा चाहिँ ले नलगाउँदा पनि हुन्छ। तिमी कपडा धुँदै थियौ। अनि त्यसै गरी राम धेरै बेर रुँदै थियो। त्यसै गरी हामी कविता पढ्दै थियौँ। अपूर्ण पक्षमा चाहिँ नलगाउँदा हुन्छ। हामी कविता यो लिए विभक्ति नलगाउनु हुन्छ, पूर्णमा चाहिँ लगाउनु पर्ने हुन्छ। त्यसो भए हेरौँ त, हामी कविता पढ्दै थियौँ, गुरुले हामीलाई पढाउँदै हुनुहुन्थ्यो, त्यसै गरी बिरुवा राम्रोसँग हुर्कँदै थियो, घोडा बेसरी दौडँदै थियो। ल यसै गरी अब पूर्णभूतमा जाउँ त। पूर्णभूतमा चाहिँ सूत्र क्रियापद धातुमा एको लाग्छ है, क्रियापद धातुमा एको लाग्छ र त्यस पछाडि थिएमा चाहिँ कर्ता अनुसार विभिन्न चाहिँ सहायक क्रियाका रूपहरू त हुने नै भए। एको थिएँ, एका थियौँ, एकी थिइन्, एकी थिइस्, एका थियौ, नु भएको थियो, एको थियो, एकी थिए, एका थिए, एकी थिइन् आदि लाग्दछन् क्रियापद धातुमा। ल त्यसो भए उदाहरण हेरौँ है त। म इलाम जा धातुबाट म इलाम गएको थिएँ। त्यसै गरी हामी सफल भएका थियौँ, हुबाट भएका थियौँ। यो जा, हु, रु, धु यिनीहरू अलिकति ख्याल गर्नुपर्छ, झुक्किन्छन् है। म इलाम जाबाट म इलाम जा भन्यो भने म इलाम जाएको थिएँ त हुँदैन नि, जाबाट त ग आउँछ होइन, गएको थिएँ। त्यसै गरी हामी सफल भएका थियौँ भन्नु पर्यो, हुबाट, हु धातुबाट। हामी सफल हुइएका थियौँ त हुँदैन, हामी सफल भएका थियौँ भन्नु पर्यो। तैँले लुगा धुबाट चाहिँ धुइएको त हुँदैन है त, धुइएको त हुँदैन नि, धोएको थिइस् भन्नु पर्यो। त्यसै गरी अर्को चाहिँ तिमीले खाना खाएका थियौ, खाबाट खाएका थियौ। अनि तपाईँ कहाँ जानुभएको थियो है, जाबाट, जा धातुबाट जानुभएको थियो। बहिनीले कविता पढेकी थिए, पढबाट। त्यसै गरी अर्को ऊ इलाम घुमेको थियो, घुमबाट, घुम प्लस एको घुमेको। मैले पुस्तकमा लेखेको छु, स्पष्ट छ है। बहिनी घुम्न गएकी थिए, जाबाट, जा प्लस एकी गएकी थिए। सीता घुम्न गएकी थिइन्, जा प्लस एकी गएकी थिइन्। उनीहरू गएका थिए, जा प्लस एका गएका थिए। त्यसरी यो सबै सूत्रहरू माथि जो छ क्रियापद धातुमा चाहिँ लाग्ने यो चाहिँ रूपहरू सबै मैले यहाँ चाहिँ लगभग समेट्ने प्रयास गरेको छु है। पूर्ण भूतकालमा क्रियापद धातुमा एको, एका, एकी लागेर थिए, थिए प्रत्ययका विभिन्न रूपहरूबाट सहायक क्रियापद बन्दछन् कर्ता अनुसार। ल त्यसो भए परिभाषा के हो त पूर्ण भूतकाल? पूर्ण भनेको पुरा, भूत भनेको विगतको समय है। त्यसो भए विगतको समयमा कुनै पनि काम पुरा भएको, सकिएको भनेर बुझाउँछ भने त्यसलाई हामी पूर्णभूत भन्दछौँ। क्रियाले बुझाउने काम पहिलेको समयमा पुरा भएको थियो अथवा सकिएको थियो भनेर बुझाउने भूतकालको पक्ष नै पूर्ण भूतकाल हो भनेर बुझ्नु। ल पूर्ण भूतकालमा पनि मैले एउटा चाहिँ यहाँ कथा जस्तो एउटा अनुच्छेद बनाएको छु, त्यसलाई हेरौँ है त। पूर्ण भूतकालमा चाहिँ पहिलेको समयमा काम पुरा भएको भनेर बुझाउँ। सूत्र पनि अगाडि भनिसकेको छु र यहाँ पनि हेरौँ। धातुमा धातुमा धातु प्लस एको थिएँ, एका थियौँ, एका थियौ, एको एकी थिइस्, एका थिए, एको थियो, एकी थिइन्, नु भएको थियो आदि लाग्दछन्। ल त्यसो भए पूर्ण भूतकालमा मेरा भाइ शीर्षक है, मेरो भाइ शीर्षकमा मैले एउटा छोटो चाहिँ कथात्मक शैलीको अनुच्छेद बनाएको छु। हेरौँ। मेरो भाइ गाउँमै बसेको थियो, ऊ गाउँकै विद्यालयमा भर्ना भएको थियो। उसले खुब मेहनत गरेर पढेको थियो, ऊ कक्षामा सधैँ प्रथम भएको थियो, उसले धेरै पुरस्कार पनि पाएको थियो, विद्यालयमा हुने प्रतियोगिताहरूमा प्राय प्रथम नै ल्याएको थियो, प्रथम स्थान नै ल्याएको थियो। उसले गाउँबाट नै प्रवेशिका परीक्षा उत्तीर्ण गरेको थियो। उसले पोखराको महेन्द्र माध्यमिक विद्यालयमा कक्षा 11 र 12 पढेको थियो। उसले बोर्ड परीक्षामा विशिष्ट श्रेणी ल्याएको थियो। उसले विज्ञान विषय पढेको थियो, मेडिकल कलेजमा नाम निकालेको थियो, ऊ डाक्टर बन्न सफल भएको थियो। उसले दुर्गम गाउँमा गएर बिरामीको निशुल्क सेवा गरेको थियो। ऊ गाउँलेहरूको मनमा बसेको थियो। ऊ सबैको प्रशंसाको पात्र बनेको थियो। उसको लोकप्रियता बढेको थियो। ऊ जिल्ला अस्पतालको प्रमुख बनेको थियो। उसलाई सरकारले पनि सम्मान गरेको थियो। यसरी मेरो भाइले विगतमा चाहिँ के गरेको त? उसले चाहिँ विगतमा गरेका कामहरू, विगतको समयमा गरेका कामहरू के हुन् त? के गरेको थियो?
मेरो भाइ कस्तो थियो, यानि कि चाहिँ भनौँ न यो चाहिँ भाइले चाहिँ के गरेको थियो, काम भाइले के काम सम्पन्न गरेको थियो पहिलेको समयमा, पहिलेको समयमा काम के पुरा गरेको थियो। एको एका एकी नै लाग्ने भयो। बसेको थियो, भएको थियो, त्यसै गरी पढेको थियो, भएको थियो, पाएको थियो, ल्याएको थियो, सबै चाहिँ धातु प्लस एको एका एकी लाउने हो। भाइ भएको हुनाले चाहिँ एको थियो, एक सबैमा चाहिँ है ल्याएको थियो आउने भयो। भाइ भएको हुनाले भाइ बस प्लस एक हो, बसेको थियो, पढ प्लस एक हो, पढेको थियो, हु प्लस एक हो, भएको थियो, ल्याउ प्लस एक हो, ल्याएको थियो, सबै त्यही भएन त, घर प्लस एक हो, गरेको थियो, होइन, पढ प्लस एक हो, पढेको थियो, ल्याउ प्लस एक हो, ल्याएको थियो, होइन त, पढेको थियो, हु प्लस एक हो, भएको थियो, है, निकालेको थियो, गरेको थियो, बसेको थियो, पढेको थियो, बढेको थियो, बनेको थियो, सबै चाहिँ विगतको समयमा काम सम्पन्न भएको, पुरा भएको, पहिलेको समयमा काम पुरा भएको भनेर बुझाउने चाहिँ क्रियापदको रूप नै के रहेछ त, पूर्ण भूतकाल, भूतकालको पूर्ण पक्ष रहेछ। ल अब त्यसो भए पुस्तकमा दिएका धातु र सङ्केतका सहायताले खाली ठाउँ भर्नुहोस्। हेरौँ त यहाँ राम विद्यालय जहाँबाट के हुन्छ त, सबैमा पूर्णभूत है, 7, 8, 9सम्म। ल ल अब हेरौँ त, राम विद्यालय जा पूर्णभूत के हुन्छ, राम विद्यालय गएको थियो, विगतको समयमा काम सम्पन्न भएको, राम विद्यालय गएको थियो पहिला। अनि त्यसै गरी सीता विद्यालय आएकी थिए, त्यसै गरी भाइ मिहिनेती भएको थियो, अनि तिमीले कपडा धोएका थियौ, त्यसै गरी अर्को राम धेरै बेर रुबाट रोएको थियो, अनि हामीले कविता पूर्णभूतमा के हुन्छ त, हामीले कविता पढेका थियौँ, गुरुले हामीलाई पढाउनु भएको थियो, अनि त्यसै गरी बिरुवा राम्रोसँग हुर्कबाट के हुने भयो त, हुर्केको थियो, घोडा बेसरी दौडेको थियो। अब यसपछि हामी अज्ञात भूत हेर्छौँ है त। अज्ञात भूत भनेको के हो र यो अज्ञात भूतमा चाहिँ क्रियापद धातुमा के लाग्दछन् त, हेरौँ त सूत्र। अज्ञात भूतमा क्रियापद धातुमा ये छु, ये छौँ, ये छस्, इछे, इछौ, ये छौ, नु भएछ, ये छ, इछे, इछिन्, ये छन् आदि लागेर अज्ञात भूतकालका वाक्य बन्दछ। हेरौँ त त्यसो भए कसरी बन्दछ, म सफल हु प्लस ए छु भएछु, अनि हामी सफल हु प्लस ए छौँ भएछौँ, अनि तैँले लुगा धु प्लस ए छस् धोएछस्, त्यसै गरी तिमीले खाना खाएछौ, खा प्लस ए छौ खाएछौ, तपाईँ कहाँ जानुभएछ, जा प्लस नु भएछ जानुभएछ, त्यसै गरी बहिनीले कविता पढिछौ, पढ प्लस इछौ पढिछौ। सबै यहाँको माथिको सूत्रहरूलाई मैले चाहिँ जति माथि राखेको छु तिनीलाई सबैलाई समेट्ने प्रयास गरेको चाहिँ। ऊ किन रोएछ, रु प्लस ए छ रोएछ, बहिनी घुम्न गई छे, जा प्लस इछे गई छे, अनि सीता घुम्न गई छिन्, जा प्लस इछिन् गई छिन्, त्यसै गरी अर्को उनीहरू घुम्न गएछन्, जा प्लस ए छन् गएछन्। त्यसरी हेर्दाखेरि अज्ञात भूतकालमा क्रियापद धातुमा ये छ प्रत्ययका विभिन्न रूपहरू जोडिएर क्रियापद बन्दछन्। अज्ञात भूत यानि कि विगतको समयमा काम भएको, जुन चाहिँ अहिले आएर थाहा भयो, काम पहिला भएको विगतमा, अहिले आएर चाहिँ त्यसको नतिजा थाहा भएको, काम सम्पन्न पहिल्यै भएको रहेछ तर थाहा चाहिँ अहिले आएर भएको रहेछ, त्यसैले चाहिँ त्यसलाई अज्ञात भूत भनिन्छ। ल परिभाषा हेरौँ है त। क्रियाले बुझाउने काम पहिलेको समयमा पुरा भएको हो, काम चाहिँ पहिलेको समयमा विगतमा पहिलेकै समयमा पुरा भएको हो, तर अहिले आएर मात्रै थाहा भएको, काम चाहिँ पहिल्यै भएको विगतमा, तर अहिले आएर मात्रै त्यो काम भएको थाहा पाइयो भने काम पहिले थाहा अहिले, काम चाहिँ विगतको समयमा पहिलेको समयमा पुरा भएको तर अहिले आएर मात्र थाहा भएको भनेर बुझाउने भूतकालको पक्ष नै के रहेछ त, अज्ञात भूत। अज्ञात भनेपछि त थाहै नभएको भयो, अज्ञात ज्ञात नभएको भयो हो, काम पहिला भएको ज्ञात भएन, थाहा भएन, तर अहिले आएर मात्रै काम भएको भन्ने कुरा चाहिँ थाहा भयो भने हामी त्यस्तो चाहिँ क्रियापदको रूपलाई अज्ञातभूत भन्छौँ। म त बुसुकै निधाएको छु, पहिले निधाएको, अहिले बिउजेपछि थाहा भयो। राम विदेश गएछ, राम त विदेश पहिल्यै गएको त, अहिले आएर मैले थाहा पाएँ है त। ल क्रियापद धातुमा ये छ, यहाँ चाहिँ के भन्छ भने क्रियापद धातुमा यो अज्ञात भूतकालका क्रियापद धातुमा ये छ प्रत्ययका विभिन्न रूपहरू जोडिएर क्रियापद बन्दछन्। यो सूत्रलाई चाहिँ याद गर्नु पर्यो। ल अज्ञात भूतको सन्दर्भमा पनि
मैले यहाँ चाहिँ एउटा कथा जस्तो अनुचित बनाएको छु, हेर्नु है त। अज्ञात भूतकाल विगतमा काम भएको तर अहिले आएर थाहा पाएको, जसलाई हामी चाहिँ अज्ञातभूत भन्दछौँ। सूत्रमा चाहिँ धातुमा के लाग्छ भनेको त यछु यछौँ यचौ इछौ यछस यछ यछन् इछन् नु भएछ आदि लाग्दछन्। ल, मेरो साथी शीर्षकमा मैले एउटा सानो कथात्मक तरिकाको एउटा अनुच्छेद लेखेँ। हेरौँ त, मेरो साथीले विगतको समयमा के गरेछ, साथी कहाँ गएछ, के गरेछ, सबै विगतमा भइसकेको काम हो। मैले थाहा पाइनँ, काम पहिल्यै भएको, तर अहिले अहिले आएर मैले थाहा पाएँ। त्यसो भए मेरो साथीले विगतमा के गरेछ र अहिले आएर मैले थाहा पाएँ त मैले सानो कथा जस्तो अनुच्छेद बनाएँ। मेरो साथी पढाइमा कमजोर पो भएछ, बिचरा। ऊ त मुस्किलले प्रवेशिका पास भएछ। ऊ सहरमा पढ्न पनि आएछ, ऊ कलेजमा भर्ना त भएछ, तर ऊ त नियमित पढ्नै गएनछ। उसले परीक्षामा राम्रो नम्बर ल्याएनछ। उसले त 12 कक्षा नै पास गर्न सकेनछ अनि उसले विदेश जाने विचार गरेछ। उसको विदेश जाने भिसा पनि आएछ। ऊ साउदी अरब गएछ। उसले खुब मेहनत गरेछ अनि कम्पनीको साउलाई पनि रिजाएछ। उसले धेरै पैसा पनि कमाएछ, तर ऊ त सुरा सुन्दरीको पछि पो लागेछ। उसले कमाएको पैसा सबै सकेछ। उसले कम्पनीमा राम्रोसँग काम गर्न पनि छाडेछ। उसले गलत बुद्धि दिएछ। उसले लामो हात पो गरेछ। साउले उसलाई कम्पनीबाट निकालिदिएछ। ऊ बाटोमा रक्सी खाएर हिँडेछ, त्यसैले सडक दुर्घटनामा परेछ। उसले त एउटा खुट्टा नै गुमाएछ, बिचरा। ऊ त बेखर्ची भएछ। उसलाई साथीहरूले पैसा उठाएर नेपाल पठाइदिएछन्। मेरो साथी विदेश गएकोमा धेरै पछुताएछ। यसरी मैले मेरो साथी चाहिँ यहाँ चाहिँ भएछ, गएछ, आएछ, आएछ, गएनछ, होइन त, गरेछ, ल्याएछ, आएछ, गएछ, लागेछ, छाडेछ, सकेछ, निकालिदिएछ, गुमाएछ, परेछ, पठाइदिएछन्, पछुताएछ, भएछ, यसरी विभिन्न क्रियापदहरू मैले चाहिँ यो अज्ञात भूतकालका प्रयोग गरेर छोटो चाहिँ अनुच्छेद तपाईँहरूलाई बताएँ। यसरी अभ्यास गरियो भने पनि थप चाहिँ प्रभावकारी हुन्छ, हामीले सम्झन सक्छौँ, विषयवस्तु थप स्पष्ट हुन्छ भन्ने मलाई लाग्छ। ल, अब केही अभ्यास गरौँ है त। कोष्टकमा दिएका धातु र सङ्केतका सहायताले खाली ठाउँ भर्नुहोस्। अज्ञात भूतकालमा लैजाने। ल त, विचार गरौँ त भाइ बहिनीहरू, के हुन्छ होला? यी प्रश्नको उत्तर हेरौँ त। ल ल, एकमा के हुन्छ होला हेरौँ त। राम विद्यालय जा, अज्ञात भूत, यसको के हुन्छ होला उत्तर? राम विद्यालय गएछ। दुईमा के हुन्छ नि? सीता विद्यालय आऊ, सीता विद्यालय आइछे। अनि तिनमा के हुने? भाइ मिहिनेती भूबाट, भाइ मिहिनेती भएछ। अनि तिमीले कपडा धु, अज्ञात भूतमा के हुने? धोएछौ। राम धेरै बेर रोएछ। तिमीले कविता पढेछौ। अनि गुरुले हामीलाई पढाउनु भएछ। बिरुवा राम्रोसँग हुर्केछ। घोडा बेसरी दौडेछ। ल, यसरी हामी बनाउन सक्छौँ। ल, अब त्यसो भए अभ्यस्त भूतकाल। अभ्यस्त भूतकाल भनेको के हो त? हेरौँ। सूत्र: क्रियापद धातुमा थे, थ्यौँ, थिस, नु, हुन्थ्यो, थियो, थे, थी, थिन, यसरी थए लाग्छ है, आदि लागेर अभ्यस्त भूतकालका वाक्य बन्दछन्। त्यसो भए हेरौँ त। म चकचक गर्थेँ, गर धातुमा थे लाग्यो, गर्थेँ है त। हामी फुटबल खेल्थ्यौँ, खेल धातुमा थ्यौँ लाग्यो। तैँले लुगा धुन्थिस्, धु प्लस थिस। अनि तिमीले घाँस काट्थ्यौ, काट प्लस थ्यौ, काट्थ्यौ। त्यस्तै गरी तपाईँ भ्रमण जानुहुन्थ्यो, जा धातुमा नुहुन्थ्यो लाग्यो। अनि अर्को, बहिनीले कविता लेख्थे, लेखमा चाहिँ धातुमा थी भयो। ऊ कहिलेकाहीँ रुन्थ्यो, बहिनी घुम्न जान्थे, जा धातुमा थी भयो। सीता घुम्न जान्थिन्, जा प्लस थिन्। उनीहरू घुम्न आउँथे, आउ प्लस थे, आउँथे। यसरी अभ्यस्त भूतकालमा क्रियापद धातुमा थए प्रत्ययका विभिन्न रूपहरू जोडिएर क्रियापद बन्दछन्। अभ्यस्त भूत भनेको के रहेछ? विगतको समयमा बसेको आदत अथवा बानीलाई हामी चाहिँ अभ्यस्त भूत भन्दछौँ। यहाँ सबै म चकचक गर्थेँ, मेरो चकचक गर्ने बानी थियो, खेल्थेँ, डुल्थेँ, डुल्थिस्, होइन, म घुम्थ्यौँ, घुम्थी, यसरी चाहिँ हो विगतको समयमा बसेको आदत अथवा बानी, जो चाहिँ इङ्ग्लिसमा रिचुअल एक्सन पनि भनिन्छ है। अभ्यस्त भूतकालमा क्रियापद धातुमा थय प्रत्ययका विभिन्न रूपहरू जोडिएर क्रियापद बन्दछ। त्यसो भए अब परिभाषा हेरौँ त।
क्रियाले बुझाउने काम पहिलेको समयमा पटक पटक हुन्थ्यो अथवा विगतमा कुनै काम गर्ने बानी बसेको थियो भनेर बुझाउने भूतकालको पक्ष नै अभ्यस्त भूतकाल हो। अभ्यस्त भन्दाखेरि हामीले अभ्यस्त भन्छौँ, तर सबैमा थ आउँदो रहेछ है, लेख्दाखेरि क्रियापदमा चाहिँ थ आउँदो रहेछ है त। अभ्यस्त भनेको त अभ्यस्त पो रहेछ त है। थे, थ्यौँ, थिस, नुन, थियो, थियो। त्यो कहिलेकाहीँ चाहिँ अब भाइ बहिनीहरू अलिकति ख्याल गर्नुपर्छ। अज्ञात र अभ्यस्तमा झुकिने सन्दर्भमा ख्याल गर्दाखेरि अभ्यस्त हामी भन्छौँ, अभ्यस्तमा थ आउँछ, त्यसैले अभ्यस्त भन्ने तरिकाले चाहिँ थलाई सम्झाउँदाखेरि पनि हुन्छ। अज्ञातमा त ये छ, ये छु, यी छन् आउने हो, त्यसरी पनि ख्याल गर्न सकिन्छ। अज्ञात र अभ्यस्त अलिकति कन्फ्युज हुन सक्छ है, त्यसरी पनि याद गर्न सकिन्छ। ल, त्यसो भए अभ्यस्त भूतकालको बारेमा पनि मैले एउटा चाहिँ सानो अनुच्छेद बनाएको छु। अभ्यस्त भूतकाल पहिलेको समयमा बसेको आदत अथवा बानी हो है। सूत्र त धातुमा चाहिँ थे, थ्यौँ, थिस लाग्ने यो अगाडि नै भनिसकेँ। मेरो भाइ शीर्षकमा नै मैले यसमा चाहिँ अभ्यस्त भूतकालको अनुच्छेद बनाएर त मसँग मेरो भाइ बस्थ्यो। ऊ असाध्यै चकचक गर्थ्यो। उसले भनेको पटक्कै मान्दैन थियो। ऊ सधैँ झगडा मात्रै गर्थ्यो। उसले गृह कार्य कहिल्यै गर्दैन थियो। उसले गुरुको पिटाइ मात्र खान्थ्यो। ऊ गृह कार्य नगरेकाले विद्यालयबाट भाग्थ्यो। ऊ साथीहरूसँग नदीमा पौडी खेल्न जान्थ्यो अनि माछा मारी पोलेर खान्थ्यो। साथीहरूसँग दादागिरी गर्थ्यो। मैले सम्झाउँदा पनि मुखमुखै लाग्थ्यो। ऊ झर्केर मात्र बोल्थ्यो। सधैँ केही न केही उपद्रो गर्थ्यो। ऊ फुटबल खेल्न सिपालु थियो। पढाइमा भन्दा उसको ध्यान फुटबल खेल्नमा नै जान्थ्यो। ऊ गोल हान्न निकै सिपालु थियो। उसले हानेको बल गोलरक्षकलाई हम्मे हम्मे पर्थ्यो समात्न। साथीहरूले उसलाई टिम लिडर बनाउँथे। उसलाई देखेपछि खेलमा सबै हच्कन्थे। मलाई फुटबलमा उसको लोकप्रियता बढ्दै गएको जस्तै लाग्थ्यो। उसले जिल्ला स्तरीय मात्रै नभएर क्षेत्रीय स्तरमा नै पुरस्कार पाउँथ्यो। उसले राष्ट्रिय स्तरको फुटबलमा पनि पुरस्कार, प्रमाणपत्र र मेडल पाउँथ्यो। ऊ प्रशंसित हुन्थ्यो भनेर यसरी यो चाहिँ मेरो भाइको सन्दर्भमा मैले एक अनुच्छेद लेखेँ। उसको चाहिँ बानी आदत कस्तो थियो त पहिलेको समयमा भनेर क्रियापदका विभिन्न रूपहरू मैले यहाँ चाहिँ प्रस्तुत गरेँ अनुच्छेदमा। अब भने हामी अभ्यासतर्फ लाग्छौँ है त। कोष्टकमा दिएको धातु र सङ्केतका सहायताले खाली ठाउँ भर्नुहोस्। ल हेरौँ त के हुन्छ होला यी प्रश्नको उत्तर। ल 1 नम्बरमा हेरौँ त। राम विद्यालय जहाँबाट अभ्यस्त भूत के हुने? राम विद्यालय जान्थ्यो। सीता विद्यालय आउँथी, आउ धातुबाट, अनि भाइ प्रथम हुबाट हुन्थ्यो। तिमीले कपडा धुबाट धुन्थ्यौ। राम धेरै बेर रुबाट रुन्थ्यो। हामी कथा पढबाट पढ्थ्यौँ। गुरुले हामीलाई पढाउबाट पढाउनुहुन्थ्यो। बिरुवा राम्रोसँग हुर्कबाट चाहिँ हुर्कन्थ्यो। घोडा बेसरी दौडबाट दौडन्थ्यो। यसरी चाहिँ थइएका रूपहरू क्रियापदमा हुँदा रहेछन् अभ्यस्त भूतमा। ल, अब त्यसो भए परीक्षामा सोध्ने मोडल प्रश्नहरू पो हेरौँ है त। बोर्ड परीक्षामा कस्ता प्रश्नहरू सोध्छ अनि हामीले कसरी लेख्ने त? ल हेरौँ, बोर्ड परीक्षामा सोध्ने पहिलो प्रश्न मैले 1 नम्बरमा चाहिँ यस्तो राखेँ हेरौँ त। सामान्य भूतकालका क्रियापद प्रयोग गरी 5 वाक्यमा आफूले भ्रमण गरेको कुनै ठाउँको बयान गर्नुहोस् भनेर 5 नम्बरको यसरी बोर्ड परीक्षामा आउँछ। र हामीले जुन कालको जुन पक्षमा भनेको छ त्यही कालको त्यही पक्षका क्रियापदहरू प्रयोग गरेर विषयवस्तु जे सोधेको छ नि, आफूले भ्रमण गरेको कुनै ठाउँको बयान गर्नुहोस् भनेको छ। आफूले भ्रमण गरेको कुनै ठाउँको बारेमा वर्णन गर्नु पर्यो 5 वाक्यमा सामान्य भूतकालका क्रियापद प्रयोग गरेर। ल हेरौँ, मैले यसरी राखेँ। म हिजो काशीकोट गएँ, सामान्य भूतकाल हो नि, त्यो भएर है गएँ भने म हिजो काशीकोट गएँ अनि काशीकोटकी गुप्तकालिका देवीको दर्शन गरेँ अनि काशीकोटबाट चारैतिरका रमणीय दृश्यहरूको अवलोकन गरेँ। मैले कश्यप धामको भ्रमण तथा अवलोकन गरेँ अनि मैले कश्यप तालमा पौडी खेली आनन्दको अनुभूति गरेँ। म 4 बजेतिर सराङकोट हुँदै पोखरा बजारतर्फ आफ्नै वासस्थानमा फर्केँ। यहाँ चाहिँ फरक फरक धातुबाट चाहिँ बनाउन सकिन्छ। यहाँ धेरै जस्तो चाहिँ गरे भए चाहिँ फर्केँ, गरेँ, हेरेँ, देखेँ, यसरी चाहिँ बनाउन सकिन्छ। ल, त्यसै गरी अर्को भूतकालको अभ्यस्त पक्षका 5 वटा क्रियापदको प्रयोग गरी आफ्नो बाल्यकालका बारेमा वर्णन गर्नुहोस्। अब यहाँ चाहिँ अभ्यस्त भूतकालका 5 वटा क्रियापदको प्रयोग गरेर बाल्य अवस्थाको बारेमा हेरौँ त। म बाल्यकालमा साथीहरूसँग खुब खेल्थेँ। यसमा चाहिँ फरक फरक धातु राख्ने परेको है मैले। साथीहरूसँग खुब खेल्थेँ। म जङ्गलमा घुम्न जान्थेँ अनि कटुस टिप्थेँ, दमौरा टिप्थेँ, लिची टिप्थेँ, आँप टिप्थेँ, काफल टिप्थेँ, तिजु टिप्थेँ, साथीहरूसँग रमाउँदै खान्थेँ। पौडी खेल्न असाध्यै मन पर्थ्यो। त्यसैले हर्पन खोलामा खुब पौडी खेल्थेँ। मलाई पुलबाट तल खोलामा आम फाल्न खुब मजा आउँथ्यो। मलाई पौडी खेलमा कसैले जित्न सक्दैन थियो। ल हेरौँ त, यहाँ कति धेरै आयो है। जसो अन्तिममा वाक्य त 5 वटै हो है, तर यहाँ चाहिँ बिचमा चाहिँ यो
यो उपवाक्यहरू आएर धेरै देखिएको मात्रै। खेल्थेँ जान्थेँ, हेरौँ है त, खेल्थेँ जान्थेँ टिप्थेँ, अनि त्यसै गरी खान्थेँ, खेल्थेँ मन पर्थ्यो होइन त, अनि आउँथ्यो सक्दैनथ्यो, यी सबै क्रियापदहरू के भए त भूतकालको अव्यस्त पक्षका भए, जुन मैले बाल्यावस्थाको बारेमा वर्णन गरेँ। यस्तै अरू एक दुईवटा हेरौँ त। 3मा तेस्रो प्रश्न है, पूर्ण भूतकालका क्रियापदको प्रयोग गरी 5 वाक्यमा आफूले भ्रमण गरेको कुनै ठाउँको बयान गर्नुहोस् भनेको छ। यसमा पूर्ण भूतकालका क्रियापदको प्रयोग गरेर आफूले भ्रमण गरेको ठाउँको वर्णन गर्नु पर्यो। ल हेरौँ त, अघिको सन्दर्भमा अघिकै 1 नम्बरमा थियो नि हो, त्यसैलाई मैले अलिक फरक तरिकाले राखेँ है। मै जो काशीकोटकी गुप्तकालिका देवीको दर्शन गर्न गएको थिएँ, पूर्ण भूतकाल है, गएको थिएँ भयो। मैले काशीकोटबाट चारैतिरका रमणीय दृश्यहरूको दृष्टिगोचर गरेको थिएँ। म काशीकोटमा अवस्थित धार्मिक एवं पौराणिक स्थल कश्यप धाममा पनि घुमेको थिएँ, पुगेको थिएँ। ल, मैले रमणीय कश्यप ताल पनि देखेको थिएँ। म उत्तरी क्षेत्रका हिमालहरूको सुन्दर दृश्यलाई निहाल्दै काशीकोटको डाँडादेखि पैदल हिँडेरै सराङकोटसम्म आएको थिएँ। ल हेरौँ त यहाँ, गएको थिएँ, गरेको थिएँ, अनि त्यसै गरी पुगेको थिएँ, देखेको थिएँ, त्यसै गरी चाहिँ यहाँ आएको थिएँ, यी सबै क्रियापदहरू के भए त पूर्ण भूतकालका क्रियापदहरू भए। त्यसै गरी अर्को हेरौँ 4मा, अपूर्ण भूतकालका क्रियापदको प्रयोग गरी 5 वाक्यमा आफूले भ्रमण गरेको कुनै ठाउँको बयान गर्नुहोस्। अपूर्ण भूतकाल, त्यसैलाई यो काल परिवर्तन गरेर गरेँ। हेरौँ, अरू पनि लेख्न सकिन्छ। म हिजो काशीकोट जाँदै थिएँ, म काशीकोटकी गुप्तकालिका देवीको दर्शन गर्दै थिएँ, म काशीकोटबाट चारैतिरका रमणीय दृश्यहरू हेर्दै थिएँ, म कश्यप धामको भ्रमण अवलोकन गर्दै थिएँ, म कश्यप तालमा पौडी खेली पोखरा सहर फर्कँदै थिएँ। यसरी जाँदै थिएँ, गर्दै थिएँ, हेर्दै थिएँ, गर्दै थिएँ, फर्कँदै थिएँ भनेर यसरी चाहिँ अपूर्ण भूतकालका क्रियापदको प्रयोग गरेर कुनै एउटा चाहिँ भ्रमण गरेको ठाउँको वर्णन गर्न सकिन्छ। यसरी 5वटा वाक्यमा आफूले भ्रमण गरेको कुनै ठाउँको वर्णन गरियो भने 5 नम्बर आयो। यसरी 5 नम्बरको सोच। ल अर्को हेरौँ 5मा, 5वटा अज्ञात भूतकालका क्रियापदको प्रयोग गरी 5 वाक्यमा आफ्नो साथीको बयान गर्नुहोस् भनेर 5 नम्बरको प्रश्न सोध्यो भने यसरी लेख्न सकिन्छ। मेरो साथी राम विदेश गएछ, उसले राम्रो जागिर पाएछ, ऊ असाध्यै मेहनती भएछ, उसले प्रशस्तै धन कमाएछ, उसले आफ्नै जन्मभूमि फर्केर उद्योग खोलेछ र धेरैलाई रोजगार दिएछ। यसरी गएछ, पाएछ, भएछ, कमाएछ, खोलेछ, दिएछ, यी सबै क्रियापदहरू चाहिँ अज्ञात भूतकालका क्रियापद हो, जुन प्रयोग गरेर मैले साथीको बयान गरेँ। यस्तो 5 नम्बरको सोच चाहिँ मोडल क्वेसन भयो। यसलाई यसरी पनि लेख्न सकिन्छ। हेरौँ त, मेरो साथी राम मेहनती भएछ, उसले यसकी परीक्षामा राम्रो नतिजा ल्याएछ, ऊ पोखरामा अवस्थित महेन्द्र कलेजमा भर्ना भएछ, ऊ कक्षा 12को बोर्ड परीक्षामा ए ग्रेड ल्याएर उत्तीर्ण भएछ, ऊ उच्च शिक्षा अध्ययन गर्न विदेश गएछ। यसरी यहाँ चाहिँ भएछ, ल्याएछ, भएछ, अनि त्यसै गरी भएछ, गएछ, यसरी पनि बनाउन सकिन्छ भनेर मैले त्यसैलाई हो है, त्यसैको उत्तर हो जुन लेखे नि भयो, यसरी पनि लेख्न सकिन्छ है भन्ने कुरा मात्रै प्रस्तुत गरेँ। ल, यी थिए बोर्ड परीक्षामा सोध्ने मोडलका प्रश्नहरू। यसै गरी अन्य अभ्यास पनि गर्न सकिन्छ। ल त भाइ बहिनीहरू, आजको कक्षामा मैले भूतकालको बारेमा विस्तृत रूपमा चर्चा गरेँ, बोर्ड परीक्षामा सोध्ने मोडल प्रश्नहरू सहित। अर्को कक्षामा मैले वर्तमान कालको बारेमा यसै गरी परिभाषा उदाहरण सहित सविस्तार सूत्रसहित प्रशस्त उदाहरणहरू प्रस्तुत गर्दै बोर्ड परीक्षाका प्रश्नहरू समेत लिएर कक्षामा उपस्थित हुने नै छु। आजलाई यति नै, धन्यवाद।